महाभागवत परीक्षित बीजवर्य शिक्षया महिम ससास। राजा परीक्षितले ब्राह्मणहरूको सुमन्त्रणा सुनेर ब्राह्मणहरूले देखाएको बाटोको अनुसरण गरेर पृथ्वीलाई शासन गर्न थाल्नुभयो, राज्य भोग गर्न थाल्नुभयो, प्रजालाई सुख दुःखमा सहयोग गर्न थाल्नुभयो। एक दिन राजा उत्तरकी पुत्री इरावतीसँग विवाह हुन्छ। राजा परीक्षितको जन्मेजय आदि गरेका चार पुत्रहरू जन्मन्छन् अनि ठुल्ठुला यज्ञहरू गङ्गाजीका किनारमा राजा परीक्षितले गर्नुहुन्छ। कृपाचार्यलाई गुरु बनाएर तिनवटा अश्वमेध यज्ञहरू गर्नुहुन्छ। एक दिन हस्तिनापुरमा राज्य गर्दै बस्दा सुन्नुहुन्छ कि मेरो राज्यमा कलिले प्रवेश गरिसकेको छ। यति सुनेपछि आफ्नो सेना लिएर दिग्विजय गर्न, अधर्मी राजाहरूलाई परास्त गर्न र कलिमाथि विजय प्राप्त गर्नका लागि निक्लनुहुन्छ। भद्राश्व, केतुमाल, भारत, उत्तर कुरु, किम पुरुष आदि देशहरूलाई जितेर त्यहाँबाट उपहार पनि लिएर आउनुहुन्छ। एक दिन घुम्दै फिर्दै जाँदा के देख्नुभयो राजा परीक्षितले भने, धर्म पदै केन चरण भिक्षाया मुपलभ्य गाम पृच्छति स्मास्रु वदनाम विवत्साम इव मातरम। एकजना एक गोरु र एक गाई संवाद गर्दै गरेको देख्नुहुन्छ। धर्मले वृषभको रूप धारण गर्नुभएको थियो र पृथ्वी माताले गाईको रूप धारण गरेर एक आपसमा धर्म र पृथ्वीको संवाद भएको देख्नुहुन्छ। के भन्छन् त धर्म भने, पादै नूनम सोचसि मैक पाद, हे गोरु धारण गर्ने पृथ्वी, मेरो एउटा मात्रै गोरो देखेर तिमी चिन्तित भएकी छौ भनेर प्रश्न गर्नुहुन्छ। अब पृथ्वीले भन्छन् गाई रूप धारण गरेर, भवान हि वेद तत् सर्वम यन्माम धर्मानुपृच्छसि, हजुरलाई सबै थाहा छ त के कारणले गर्दा हजुरका तिनवटा गोडा काटिएर एउटा गोडामा तपाईँ बसिरहनु हिँडिरहनु भएको छ भनेर पृथ्वी माताले निवेदन गर्नुहुन्छ। भगवान यहाँ रहँदा भगवानसँग सत्यम, शौचम, दया अनि क्षमा अनि त्याग अनि सन्तोष अनि त्यहाँबाट सहनशीलता आदि आदि गरेका 29 गुणहरू थिए र यो प्रलय हुँदा पनि यी गुणहरू सकिएर जाँदैनन्, तर कहिल्यै पनि नष्ट हुँदैनन्, तर भगवान श्रीनिवासेन श्रीकृष्णेन रहितम लोकम सोचामि। भगवान जब मर्त्यमण्डललाई छोडेर गोलोक जानुभयो, उहाँदेखि रहित भएर त म शोक गरिरहेको छु नि भनेर पृथ्वी माताले गाईको रूप धारण गरेर धर्मसँग संवाद गरिरहनु भएको छ। राजा परीक्षितले अब कलिको निग्रह गर्नुहुन्छ। एक दिन घुम्दै घुम्दै जाँदा आफ्ना राज्यमा राजाको रूप धारण गरेको, बढिया मुकुट लगाएको, राजाको जस्तो वेशभूषा धारण गरेको, तर वृषम मृडाल धवलम हेमन्तमिव विभ्यतम वेपमानम पदैकेन सिदन्तम शूद्रताडितम्। राजाको वेश धारण गरेको तर शूद्र जस्तो स्वभाव भएको व्यक्तिले गाईलाई पिटिरहेको देख्नुभयो अनि शूद्रले पिटिरहेको गाई जसको बाछो पनि छैन, जसलाई घाँस खाने इच्छा छ, जसलाई कसैको शरण ग्रहण गर्न मन लागिरहेको छ, त्यस्ती अशक्त पृथ्वीलाई गौमातालाई एउटा शूद्रले पिटिरहेको देख्नुहुन्छ राजा परीक्षितले। रथमा रहनुभएका राजा परीक्षितले त्यो रथलाई रोकेर गम्भीर वाणीले सोध्नुहुन्छ, कस्त्वम, तिमी को हौ जो चाहिँ गौमातालाई पिटिरहेको छौ, तिमी त वध गर्न योग्य पर छौ त, गाईलाई कसैले पिट्छ भनेर रथबाटै हप्काएर कराएर भन्नुहुन्छ। यतापट्टि मारोदिरम्ब भद्रम ते खलाना महिषास्तरी, हे गौमाता तपाईँ नरुनुहोस्, म यो दुष्टलाई दण्ड दिनेवाला हुँ
भनेर गौमातालाई पनि आश्वासन दिनुहुन्छ। को वृष्ट तव पादाम स्त्रीन सौरभेय चतुष्पदः, तपाईँका चारवटा गोडामा कसले काटो तिनवटा चाहिँ, हे चतुष्पद, हे चार पाउ भएका वृषभ भनेर यहाँनिर गाई र वृषभ रूप धर्मको संवाद छ। त्यसमा धर्मले भन्नुहुन्छ राजा परीक्षितलाई, कसैले भन्छन् प्रारब्धै जस्तो छ त्यस्तै भोग्नुपर्छ, कसैले भन्छन् ग्रह दशा बिग्रे भने आफूले भोग्नै पर्छ, ग्रह दशा राम्रा भयो भने उन्नति प्रगति हुन्छ, ग्रह दशा बिग्रे भने अधोगति हुन्छ। म त कसलाई दोष्नु र कसका कारणले मेरा चारवटा गोडामा तिनवटा गोडा काटिए भन्नु र मेरो आफ्नै स्वभावले गर्दा म यस्तो भएँ होला भनेर धर्मले राजा परीक्षितलाई भन्नुहुन्छ। धर्मं प्रविशि धर्मज्ञ धर्मोऽसि वृषरूप भृग, यद् अधर्मकृत स्थानं सूचकस्यापि तद् भवेत्। ती वृषभ रूप धारण गरेका जुन धर्म हुनुहुन्थ्यो, यतिन्जेलसम्म तपाईँ को हो भनेर सोध्नुहुन्छ, त्यतिखेर वृषभ रूप धारण गर्ने धर्मको वचन सुनेर पक्का तपाईँ धर्म नै हुनुहुन्छ, तपाईँका बाणीबाटै मैले थाहा पाइसकेँ भनेर राजा परीक्षितले चिन्नुहुन्छ धर्मराजलाई। त्यतिखेर धर्मराज पनि प्रकट हुनुहुन्छ, तपः शौचं दया सत्यम इति पादा कृते कृता अधर्मां सैस्त्रयो भग्ना स्मय संगमदैस्तवः। पहिले नि सत्ययुगमा सत्य, पवित्रता, दया र तप यी चारवटा कुरा भरिपूर्ण थिए, धर्मका चारवटा पाउ थिए। त्यसमा द्वापर त्रेता युग आयो एउटा घटो, द्वापर युग आयो एउटा घटो, अहिले कलियुग अन्तिममा आएर केवल सत्य मात्रै रहेको छ, तपस्या पनि छैन, पवित्रता पनि छैन र दया पनि छैन। यति भन्दै हुनुहुन्छ राजा परीक्षितले, अधर्म रूपी कलियुगको प्रभावले गर्दा तिनैवटा भग्न भइसके, तिनैवटा धर्मका गोडा काटिसके। ती त्रय कुन कुन थिए भने तप, पवित्रता र दयारूपी गोडा धर्मरूपी वृषभका काटिसके, अब केवल सत्य मात्रै रहेको छ। यसरी हातमा बडो तरवाल लिनुभएको कलीलाई आज यी वध गर्नु पर्यो भनेर खड्गम कलय अधर्म हेतवे निषात माददे, हातमा ठुलो खड्ग लिएर आज कलीलाई यी वध गर्नु पर्यो भनेर राजाको रूप धारण गरेको कलीलाई मार्नका लागि झम्टिनु भयो, पिर्तै गरेको गाई मातालाई गौ मातालाई पिर्तै गरेको कलीलाई देखेर झम्टिनु भयो। तर उहाँ शरणागतको रक्षा गर्नेवाला हुनुहुन्थ्यो। एकचोटि भनिदिनु न, राधे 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 राधे। जति नै सुरवीर जति नै पराक्रमशाली भए पनि आफ्नै शत्रु छ र लडाइँ गर्दा गर्दै आफ्ना शरणमा पर्छ र क्षमा याचना गर्छ भने तत्क्षण धर्मात्मा व्यक्ति हो भने त्यसलाई क्षमा प्रदान गर्नै पर्छ अरे भनेर शास्त्रमा बताइएको छ। त्यसैले आज यो कलिले गौरूपी पृथ्वीलाई र वृषभ रूपी धर्मलाई पिटिरहेको देखेर अत्यन्तै क्रोधित भएर वध गर्न झम्बिनु भएका राजा परीक्षित पनि आफ्ना शरणमा परेको कलियुगलाई तत्क्षण क्षमा गरिदिनुहुन्छ, वध गर्नुहुन्न। तत्पाद मूलम शिरसा समगाद भय विफल, आज म मृत्युलाई प्राप्त गर्ने रहेछु भनेर डरले थरथर गामेको कलियुग राजा परीक्षितका गोडा च्याप्पै समातो। पतितम शरण्यो नावधित श्लोक्य, आफ्ना शरणमा आएको आफ्ना चरणमा पतित भएको शत्रुलाई पनि धर्मात्मा व्यक्तिले वध गर्दैन भने मात्रै त्यसको कीर्ति रहन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब राजा परीक्षितले भन्नुभयो, नवर्तितव्यं भवता कथञ्चन क्षेत्रे मदीये त्वम अधर्म बन्धु, त्वम अधर्म बन्धु भवता मदीये क्षेत्रे कथञ्चन नवर्तितव्यं, तिमी त अधर्मका बन्धु हौ, भाइ हौ, तिमी कलि हौ। कलियुग भनेको अधर्मको सखा पनि हो र अधर्मको भाइ पनि हो। त्यसैले कलियुगमा अधर्म धेरै हुन्छ, तर शास्त्रमा भनिन्छ
आफूले चिताएको पुण्य कर्म चाहिँ लाभदायक हुन्छ, तर कलियुगमा आफूले अधर्म चितायो भने चाहिँ त्यो अधर्म चाहिँ लाग्दैन भनेर तुलसीदासले भन्नुभएको छ रामचरित्र मानसमा। पुण्य चाहिँ मैले यहाँ बसी बसी मानसिक पुराण लगाएँ, ठुलो यज्ञको अनुष्ठान गरेँ, एकजना कथावाचक गुरुजी बोलाएँ, पाठ गर्ने गुरुजी पनि बोलाएँ, पाँचजना ब्राह्मणलाई पनि वरण गरेँ, मूल मन्त्र, शरणागति मन्त्र, गायत्री मन्त्र, द्वादशाक्षरी मन्त्र, षोडशाक्षरी मन्त्र जप गर्ने गुरुजी पनि बोलाएँ। कोही बोलाएको चाहिँ छैन, तर मनमा बसेर ध्यान गरेर कल्पना गर्न थालियो, मण्डप पनि सजी सजावट भयो, तीर्थ स्नान पनि भयो, गुरुजीहरू पनि आउनुभयो, पुराण पनि प्रारम्भ भयो। कथा त बार बार सुनेर हामीलाई थाहा छँदैछ, प्रथम स्कन्दबाट द्वादश स्कन्दसम्म, प्रथम स्कन्दमा यी कथा थिए मैले सबै सुने, द्वितीय स्कन्दमा यी कथा थिए मैले सुने भनेर सात दिनको कथा सुनेको आनन्द, अनि जन्म उत्सवमा आनन्द मनाएको, भजन कीर्तन गाएको, सबै बसी बसी कल्पना गरियो, अनि साङ्गे पनि भयो, अब भृत स्नान गरेर घर घर पनि फर्कियो, तर गरेको चाहिँ केही छैन। तर यति गर भने पनि त्यो व्यक्तिले त्यहाँ बसेर ध्यान गरुन्जेल कतिचोटि कृष्णलाई सम्झ्यो होला, कतिचोटि नारायणलाई सम्झ्यो होला, कतिचोटि वामनलाई सम्झ्यो होला, कतिचोटि नृसिंह भगवान्लाई सम्झ्यो होला, कतिचोटि त कलियुगमा आचार्य भनेका त आचार्यम माम बिजानीयात भनेर एकादश स्कन्दमा उद्धवजीलाई भगवान् श्री कृष्णले नै भन्नुभएको छ। अनि हाम्रा सद्गुरुदेव भगवान् हाम्रा आचार्य नै कलियुगमा अवतार ग्रहण गर्नुभएको कसरी पुष्टि हुन्छ भने सुदर्शन चक्र नै निम्बार्क भगवान् प्रकट भएर तपाईँ हाम्रो रक्षा गर्नुभएको, अनि भगवान् शेष भगवान् श्री हरि विष्णु जो जसका काखमा शयन गर्नुहुन्छ त्यस्ता शेष आदि आदि नाग आदि शेष भगवान् श्री रामानुजाचार्य भएर प्रकट भएर तपाईँ हाम्रो रक्षा गर्नुभएको भनेपछि उहाँहरू त श्री सम्प्रदाय र निम्बार्क सम्प्रदायका त प्रथम आचार्य हुनुहुन्थ्यो, अनि आचार्य नै भगवान् हुनुहुन्छ भन्ने कुरा त यहीँ पुष्टि भइगयो। अनि त्यही भएर तपाईँ हाम्रा समक्ष जो जो आचार्य हुनुहुन्छ उहाँहरू पनि प्रत्यक्ष कलियुगमा भगवान् नै प्रकट हुनुभएको हो भन्ने हामीले धारणा लिएर उहाँलाई भगवान् सरी मान्नुपर्छ। यसरी कल्पना गर्ने यो पनि पुण्यै हुन्छ, तर पाप चाहिँ सोचियो भने पनि लागिहाल्दैन, पुण्य चाहिँ सोचेको जति नै लाग्छ भनेर बताउनु भएको छ। यहाँ त्वम अधर्म बन्धु हु मदीय क्षेत्रे न वर्तितव्यम भन्नुहुन्छ, तिमी अधर्मका मित्र मेरो राज्यमा बस्न पाउँदैनौ, अहिले निस्केर जाइहाल नभए तिम्रो वध गर्छु भनेर लखेट्न लाग्नुहुन्छ। अब कलि बोलो के भन्छन् त कलि भन्दा यत्र क्वचन वत्स्यामि सार्वभौम तवाज्ञया लक्षये तत्र तत्रापि। तपाईँ त चक्रवर्ती सार्वभौम राजा हुनुहुन्छ, तपाईँको राज्य कहाँ छैन र म कहाँ गएर बसौँ, के अमेरिका जाउँ त भनेर सोध्छन् कलियुगले। यो त भारतवर्षको कथा हो, भनिदिनु न एकचोटि राधे राधे। एउटा कुरो नि, जब भुटानका मान्छे अमेरिका 2008 आउन थाल्नुभयो नि, त्यतिखेरसम्म यो अमेरिकामा पनि कलियुग थियो, तर तपाईँ हामी जस्ता वैष्णवहरू आएपछि अब हामीलाई लखेट्छ भनेर यहाँबाट कलियुग पनि भागेको छ। फेरि एकचोटि भनिदिनु न राधे राधे। जहाँ भक्तको बास हुन्छ, जहाँ भगवान्का गुणानुवाद हुन्छन्, जहाँ राजा परीक्षित जस्ता सुशासन राज्य गर्ने, धर्मको राज्य सञ्चालन गर्ने धर्मात्मा राजा हुन्छन्, त्यहाँ कलियुगको कहाँ बास हुन्छ र। त्यसैले तपाईँको त चक्रवर्ती राजा हुनुहुन्छ, सारा राज्य तपाईँकोमा कुन कुनामा चाहिँ बसौँ त भनेर उनले मलाई स्थान दिनु पर्यो भनेर लक्षये तत्र तत्रापि। तपाईँले जहाँ जहाँ देखाउनुहुन्छ म ती बस्छु, स्थानम निर्देष्टु मर्हसि, मलाई स्थान दिनु पर्यो, जग्गा दिनु पर्यो। सुतजीले शौनक आदि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, तस्मै स्थानानि कलये ददौ। ती कलियुगलाई राजा परीक्षितले बस्ने ठाउँ दिनुभएछ। अब कहाँ कहाँ बस्दा रहेछन् सुनौ है त। द्युतम पानम स्त्रीह सुना यत्रा धर्मश्चतुर्विदः, जानेरी तास खेलिन्छ, जानेरी जुवा खेलिन्छ, जानेरी पानम, जानेरी मातिने कुराहरू पिइन्छ, जानेरी स्त्रीह, जानेरी शरीरको व्यापार हुन्छ, जानेरी सुना भनेको जानेरी पशुको हिंसा हुन्छ, यत्र अधर्मश्चतुर्विदः,
यहाँ चार प्रकारका अधर्म हुने ठाउँ हुन्, त्यहाँ गएर बस भनिदिनु भयो। अब कलियुग पनि छक्क पर्यो, नराम्रा नराम्रा जति छानेर दिनुभयो, मलाई चाहिँ एउटा पनि राम्रो स्थान छैन। पुनश्च याचमानाय जात रूप मदा प्रभु, फेरि एकचोटि प्रार्थना गर, प्रभु सबै नराम्रै नराम्रै मात्रै दिनुहुन्छ, तास खेल्ने ठाउँमा राम्रा मान्छे बस्दैनन्, त्यहाँ गएर कसरी बस्न सकौँ? अनि जहाँनिर मदिरा पान हुन्छ त्यस्तो नराम्रो जग्गामा मलाई, जहाँनिर स्त्रीय जहाँनिर शरीरको व्यापार हुन्छ, जहाँनिर पशुको हिंसा हुन्छ, एउटा पनि राम्रो ठाउँ रहेछ त कलियुगको रहेन रहेछ। हामीले के बुझ्नु पर्यो? तास खेल्नु भएन, जुवा खेल्नु भएन, मदिरा पान गर्नु भएन, शरीर व्यापार गर्नु भएन, अनि पशु हिंसा गरेको ठाउँमा जानु त भएन, भएन पशु हिंसा पनि गर्नु भएन, जहाँ चाहिँ अधर्म बस्ने ठाउँ हो। अब कलियुगलाई पनि मन नपरेको ठाउँ तपाईँ हामीले जानै भएन, कलियुगले एउटा राम्रो जग्गा मानौ, अनि परीक्षित राजाले एउटा सुन्दर ठाउँ दिनुभयो। राजा कलियुगले के भन्नु भने, सबै एउटा घर त दिनुभयो मलाई, तर ती चारवटै कोठा नराम्रै नराम्रै मात्रै दिनुभयो, एउटा त राम्रो कोठ होस् न, जहाँ आनन्दले बस्न पाइयोस् भनेर पाँच कोठे घर माग्यो। अब त्यो पाँच कोठामा त्यो पाँचौँ कोठा चाहिँ के दिनुभयो भने, जात रूपम अदा प्रभु, समर्थशाली राजा परीक्षितले जात रूप भनेको सुन, सुनमा गएर बस भनेर वरदान दिनुभयो। अनि त्यो सुनमा पनि कस्तो छ भने, अमृतम, जहाँ सुन हुन्छ त्यहाँनिर झुट बोलिन्छ। कसरी भने, सम्पत्ति बाँड्नु पर्यो भने त्यो सुन कता पर्छ भन्ने टेन्सन हुन्छ दाजुभाइ बुहारी देउरानी जेठानीलाई, अनि त्यो पनि ढाँटेरै मिलाउनु पर्ने हुन्छ। अनि मदम भनेको सुन भए पछाडि मद हुन्छ, मसँग त सम्पत्तिको छ त, म त धेरै धनीको हुँ त भनेर त्यो मान्छे मदमा मातिन्छ। अनि काम भनेको सम्पत्ति धेरै भएपछि यो पनि गर्न पाए हुन्थ्यो, त्यो पनि गर्न पाए हुन्थ्यो भन्ने अनेक कामना हुन थाल्छन्। अनि रजो भनेको रजो वृद्धि धेरै हुन्छ, त्यो राजसी हुन्छ, त्यो सात्विक हुँदैन, सत्व गुणले युक्त भएको हुँदैन। अनि वैरम भनेको झगडा त हुने नै भयो, सम्पत्तिमा झगडा नगर्ने संसारमा को छ र, झन् सुनमा त असत्य, अहंकार, कामना, अनि रजोवृत्ति, अनि झगडा, पाँच पाँचवटाको त बास हुँदो रहेछ, तर उसले सुन हो राम्रै हो भनेर सुनलाई स्वीकार हो। अमुनि पञ्चस्थानानी ह्यधर्म प्रभव कलिहि, यी पाँचवटा थानमा पनि कलिकै बास हुन्छ। अब विशेषतो धर्म शिलो राजा लोकपतिर गुरु हु नसेवे, त विशेष गरेर यी कुराहरू कसले ग्रहण नगर्नु अरे भने, धर्मशील व्यक्ति जो छ, जो धर्मात्मा छ, त्यो धर्मप्रति लागेको छ, त्यसले माथि बनाइएका चारवटा र अन्तिमको जुन सुन छ त्यसलाई पनि ग्रहण गर्नु हुँदैन। लोकपति भनेको नेता, नेता पनि तास खेल्नु हुँदैन, नेताले पनि त्यो त लोकको कल्याण गर्ने राजा हुन्छ, राजा त धर्मात्मा हुन्छ, राजा धर्मात्मा भयो भने मात्रै प्रजाले सुख प्राप्त गर्दछन्, राजा अधर्मी भयो भने प्रजा पनि पापी हुन्छन् र विनाशतिर उन्मुख हुन्छन्। यसरी ठुल्ठुला धर्मशील गुरु पुरोहितहरू र ठुल्ठुला नेताहरूले पनि यी कुराहरूको सेवन नगरोस् भनेर यहाँ बताउँदै हुनुहुन्छ। वृषस्य नष्टां स्त्रीं पादान् तपः शौचं दयामिति, अनि जुन धर्म रूप वृषभका तिनवटा गोडा भाँचिसकेका थिए, ती धे तप र पवित्रता दया भाँचिसकेका थिए। प्रतिसन्दु आश्वास्य महिम च समवर्धयत, ती वृषभका चारवटै गोडा जोड दिनुभयो राजा परीक्षितले। आनन्द कन्द भगवानको मैले हिजो निवेदन गरेको थिएँ, कथा भन्दै जाँदाखेरि विषय गहन पनि हुनसक्छ र कस्तो हुन्छ भने, कथा आउँछ महात्म्यमा आउँछ, अमरनाथका गुफामा शङ्कर भगवान्ले माता पार्वतीलाई, शक्तिलाई, आदिशक्तिलाई अमर कथा सुनाउँदै जाँदाखेरि, भागवतको कथा सुनाउँदै जानुभयो, दशम स्कन्दमा पुगेपछि त कृष्ण चरित्र सुनेर बडा रमाइलो भयो, अल्छी पनि लागेन, निन्द्रा पनि लागेन, तर एकादश स्कन्दमा पुगेपछि बद्ध र मुक्त, कसलाई बद्ध भन्ने कसलाई मुक्त भन्ने यस्ता प्रसङ्ग आएपछि कुरो बुझिएन छ र निन्द्रा आएछ। अनि एउटा सुँगाले कथा सुन्दा सुन्दै
एउटा सुँगाको अण्डो त्यहाँ रहेको रहेछ अमरनाथ गुफामा। श्रीमद् भागवत महापुराणको अमर कथा सुन्दा सुन्दै त्यो अण्डाबाट चल्लो निस्किएर सुँगाको चल्लाले पार्वती देवी निदाका बेला शिवजीका अगाडि बसेर कथा सुनिरहनु भएको छ। त्यही भएर निन्द्राले बेला बेला ग्रसित बनाउँछ। यो निन्द्रालाई हटाउन र मनलाई फेरि कथामै ल्याउनका लागि एउटा हरिनाम संकीर्तन पनि आवश्यक पर्छ। आनन्द कन्द भगवानको यो कलिको अन्त कहिले हुने हो।